रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि दरुद शरीफ पढ्नु अर्थात् उहाँको लागि सलातो सलाम पढ्नुको महत्व। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, इन्नल्लाह व मलाइकतहु युसल्लुना अलन नबी या अय्युहल्लज़ीना आमनु सल्लु अलैहि व सल्लिमु तस्लिमा। अर्थात् निसन्देह वास्तवमा अल्लाह स्वयं अल्लाह र उहाँको दूत अर्थात् फरिश्ताहरू रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि सलात पढ्दछन्। अल्लाहले उहाँमाथि आफ्नो रहमत अवतरण गर्दछन्। फरिश्ताहरू अल्लाहको रसुलको लागि दुआ गर्दछन्, सलात दरुद शरीफ पढ्दछन् भने ए इमानवालाहरू हो, तिमीहरू रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि सलात पढ र धेरैभन्दा धेरै सलाम पढ। रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि दरुद शरीफ पढ, सलातो सलाम पढ, उहाँको लागि दुआ गर। हामीलाई यो आदेश दिइएको छ किनभने स्वयं अल्लाहले पनि सलात पढ्नुहुन्छ, रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि र फरिश्ताहरू पनि पढ्नुहुन्छ। त्यसैले हामीले पनि यो आदेश दिइएको छ। र यसको फाइदा के हुन्छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन सल्ला अलैया वाहिदन सल्लल्लाहु अलैहि बिहा अशरा, कि जुनसुकै व्यक्तिले ममाथि एकचोटि मात्र सलात पढ्दछ, दरुद शरीफ पढ्दछ, सलातो सलाम पढ्दछ, दरुद शरीफ पढ्दछ भने अल्लाह तालाले त्यसमाथि आफ्नो 10 रहमत, आफ्नो 10 दया, 10 कृपा चाहिँ त्यसमाथि अवतरण गर्नुहुन्छ भने हामीले यो दुआ चाहिँ सलातो सलाम सधैँ पढ्ने प्रयास हामीले गर्नुपर्छ। त्यसै गरी नमाजमा चाहिँ जुन हामी यो दुआ पढ्छौँ तहियात पढेपछि फेरि हामीले अल्लाहसित जे पनि माग्न चाहन्छौँ मागौँ, रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि सलातो सलाम पढौँ र आफू लागि अल्लाहसित दुआ गर्ने प्रयास गरौँ। यसको प्रमाण पनि हदिसमा आएको छ।